हेलो हेलो के हेलो हेलो गरिरहेको यता हेर्नु न यता के गर्नु हुँदैछ घाँस काट्दै हिजो त एउटै मात्रै माछा थियो त लन्ठ्याङ लन्ठ्याङ छ दिदी बिचरा माछै सकिएछ अनि यहाँ एउटा दुईटा माछा लन्ठ्याङ लन्ठ्याङ पार्नु हुँदैछ कति दिदी जलकपुर माछा छैन हिजो त दिँदैछु म 310 को दाम दिँदैछु लिएर आऊ न त्यहाँ पैसा दिनु होइन होला गफ ला जस्तो लाग्यो मलाई हिजो बस भयो होइन म त बजार हैन त यहाँ गाउँ घर हो यो होइन म त ल्याइदिइहाल्छु नि तर तपाईँले भरे लिएन भने म बर्बाद डुब्छु फेरि कति केजी ल्याइदिउँ भन्नु त पैसा दिउँ लिएर नआएन भने फेरि सिटी राखिदिन्छु म त्यस्तै छोरा मान्छे पैसा छ अहिले माछा 1 केजी अरे छ सय 1 किलो किन्नु हैन 5 रुपियाँ डिस्काउन्ट हो टाउको जुत्ता ल्याइहाल्दिएको यतिमै के बोलाइदिनु तपाईँलाई पनि दियो भने लिनुहुन्न त्यही त 86 भयो 480 नै दिनु त्यही कारण त जम्मै लानु अहिले मलाई ढिला भयो के पैसा दिने के गर्ने पैसा दिइहाल्ने हो पैसा दिने कि माछा लिएर आउनु हेलो मसिँदै कति केजी ल्याइदिनु 40 50 100 150 200 किलो अनि 200 किलो यहाँ बिक्री हुन्छ त लिएर आऊ न अनि 200 किलो ल्यायो भने पैसा छ पसलले तिमीलाई थाहा छैन अहिले तिन पसल पैसा छ त अहिले पैसा छ पैसा छैन हप्ता कागज भरे माछा ल्याएपछि पैसा दिएन भने फेरि पक्का हो पैसा म लिएर आएँ त ल कति केजी ठ्याक्कै भन्ने यति कति तिमी ल्याउन सक्छौ जाऊ न म त जति नि ल्याउन सक्छु कि भरे पछि यहाँ भरे पैसा भएन भने चाहिँ फेरि गाह्रो हुन्छ फेरि लिएर आऊ कति लिएर आउँछु सबै राख्नु पैसा कन्फर्म छ नि पक्का छ नि पैसा हेरेर जान पाउँथ्यो भरे पैसा रोइन्छ भनेदेखि बर्बाद हुन्छ फेरि ल लाग्यो ल अहिले म